यहाँ मतलब अहिले हामीले यो चाहिँ 72 को गर्दैछौँ क्या, यो 72 सालको हामी गर्दैछौँ। अरू यसमा द डाटा अन द सेल एन्ड फ्रिक्वेन्सी अफ एडभर्टिजमेन्ट भनेर दिएको छ यहाँ, होइन। यहाँ दुईवटा कुरा छ, एउटा एडभर्टिजमेन्ट छ र एउटा चाहिँ हाम्रो सेल्स छ। र यो क्वेसनको बाँकी भाग अर्को पेजमा छ, त्यहाँ चाहिँ के दिएको छ भने नि एडभर्टिजमेन्टको मान 7 दिएको छ अनि हामीले सेल्स सोधेको छ क्या। अब एडभर्टिजमेन्ट दिएर सेल्स सोधेको हुनाले हामी यसको एडभर्टिजमेन्ट चाहिँ हामीले एक्स मान्नुपर्ने हुन्छ। अब सबैभन्दा मुख्य कुरा त यसको टेबल चाहिँ कसरी बढ्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। यो टेबल बढाउन चाहिँ यसको कति हामीले टाइम लाग्छ, जस्तो अब यसको टेबल कसरी बढाउने, या त यहाँ म देखाउँदैछु यसको टेबललाई। सुरुमा हामीले के गर्नुपर्छ भनेखेरि यो आफूले बुझ्ने है, यो एडभर्टिजमेन्टलाई तिमीले एक्स मान्ने अनि सेललाई चाहिँ वाई मान्ने है। यो एडिभी भनेको एडभर्टिजमेन्ट एक्स मान्ने, सेललाई वाई मान्ने। अब यसको टेबल चाहिँ कसरी कोर्नुपर्छ भन्दाखेरि नि यहाँ है त यसको ठाडो भनेको कोलो 1, 2, 3, 4, 5 हामीले 4 थप्नुपर्छ, भनेपछि यसको ठाडो कोलम 9 हुन्छ। तलतिर हेर्नु त रु 1, 2, 3, 4 फेरि हामीले 4 थप्नुपर्छ, 8 हुन्छ क्या। यसको ठाडो चाहिँ 9 हुने रहेछ, यसको तलतिर चाहिँ 8 हुनेछ। अब त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ के गर्ने भन्दाखेरि एउटा आइडिया हेर त, यसको सुरुमा कोर्ने आइडिया यहाँ म तिमीलाई बताउँछु। यो यो कसरी बढाउने, सुरुमा एउटा लाइन यसरी यहाँ तान्ने यसरी है। अब यसलाई अलिकति यसलाई ठाउँ छोडेर एउटा लाइन तान सुरुको लागि है, यो चाहिँ यसो गरेर अनि यहाँ एउटा फेरि सानो लाइन तान यसरी सुरुमा यसलाई यस्तो तानिदियो यसरी, यहाँ हेर त यसरी यो अलिक ठुलो यो सानो तान, सेम केस यता पनि त्यस्तै गर, अलिकति यहाँ एउटा ठुलो तान अनि त्यसपछि सानो तान अनि त्यसपछि माथि यसको अनि आइडिया आउँछ। अब चाहिँ पहिला सुरुमा चाहिँ यसरी गर्ने, यो टेबलको स्टार्ट चाहिँ यसरी गर्ने, पाँचवटा पाँचवटा भनेको यहाँ यहाँ हेर नि, यहाँ यो ठाडो 1, 2, 3, 4, 5 छ हो, यहाँ 5 छ, हामीले यहाँ 4 थप्नुपर्छ, अब 9 हुन्छ। यसको तेर्सो 1, 2, 3, 4 हामीले 4 थप्नुपर्छ, यो 8 हुन्छ क्या। अनि अनि यो यतातिर 5 छ नि त, 1, 2, 3, 4, 5 छ, अहिले यतातिर हामीले फेरि 4 थप्नुपर्छ, 4 चाहिँ दुवैतर्फ थप्नुपर्छ। जस्तै हेर न यो 1, 2, 3, 4, 5 यतातिर 4 थप्नुपर्छ अनि तलतिर 1, 2, 3, 4 यसको छ, हामीले 4 थप्नुपर्छ यहाँ है त। यसको लागि 4 चाहिँ हामीले थप्नै पर्छ, 4 कोठा चाहिँ हामीले थप्नै पर्छ क्या। यता हेरौँ है त, पहिला यसको पहिला कति छ, 1, 2, 3, 4, 5 हामीले 4 थप्नुपर्छ, जम्मा 9 लाइन चाहिन्छ यहाँ है त। यहाँ एकछिन हेरौँ भाइ बहिनीहरू, 9 लागि हामीले हाम्रो धर्का चाहिँ 8 चाहिन्छ है, 8 एक यहाँ पहिला हेरौँ, 1 अनि यहाँ 2 अनि त्यसपछि यहाँ 3 अनि पछि 4 अनि त्यसपछि 5 अनि यो 6 अनि यो 7 अनि यो 8 8 धर्कपछि यो 9 कोठा बन्छ, यतातिर चाहिँ 9 कोठा बन्यो। अब तलतिर क्वेसनको 4 हामीले थप्नुपर्छ 4, भनेपछि फेरि 8 कोठा 7 लाइन तान्नुपर्छ, 7 लाइन 1 तिम्रो यो चाहिँ कपीको लाइन मिलाउँछ है, 2 यो 3 अनि यो 4 अनि यो 5 अनि यो 6 अनि यो 7 यसरी चाहिँ गर्नु पऱ्यो क्या। अनि चाहिँ ट्याक्र के मिल्छ यो ल त, यता यतातिर 8 धक्का तान अनि 9 कोठा बन्छ, तलतिर 7 धक्का तान 8 कोठा बन्छ है त। अब हाम्रो यता चाहिँ क्लास इन्टरबल छ, यता चाहिँ क्लास इन्टरबल छैन क्या, यसको चाहिँ एकै कुरा छ त, 0, 2, 4, 6 छ, यता चाहिँ 0, 5, 5, 10 यसो 10, 15 दिएको छ, त्यस कारणले हामीले चाहिँ यसको चाहिँ यो माथि चाहिँ छैन। अब सुरुमा तिमीले के गर, यसलाई चाहिँ यस्तो धक्का तान, यसलाई यसलाई स्टार्टिङ यसलाई यस्तो यसलाई चाहिँ यसको धक्का तान, यो जुन सानो सानो कोठा चाहिँ यसको धक्का तानेछ है, यसो तान। अब यसो गर, यसलाई तिमीले सिधै एक्स लेख, यो एक्समा चाहिँ कति राख, 0, 2, 4, 6, 8 लेख, तर यसलाई चाहिँ फेरि 2 कोठा बनाउनु पर्छ, किनभने यसको त क्लास इन्टरबल रहेछ नि त, यसको चाहिँ क्लास इन्टरबल रहेछ है, यसले चाहिँ यसको 2 कोठा बनाउने रहेछ।
यस्तो बनाउने रहेछ। यता चाहिँ क्लास इन्टरवल छ, यहाँ चाहिँ छैन, त्यसकारण यहाँ चाहिँ आधा गर्नु परेन, यहाँ चाहिँ आधा गर्नु पर्यो। अब यसलाई तिमीले के गर भन्दाखेरि ए वाई चाहिँ यसलाई राख, यसलाई चाहिँ तिमीले सिआई लेख। सिआई भनेको क्लास इन्टरवल कति लेख, अब जिरोदेखि पाँच, अनि त्यसपछि पाँचदेखि दस, अनि दसदेखि पन्ध्र, अनि पन्ध्रदेखि बिस। यता चाहिँ एउटा कोठा फेरि त थपिदिनुपर्छ क्या, क्लास इन्टरवल छ नि त यतातिर, क्लास इन्टरवल छ, एउटा कोठा थप्नुपर्छ, मतलब यतिलाई मात्रै लाइन तानिदिनुपर्छ, यता चाहिँ पढ्दैन, यता चाहिँ पढ्दैन। यो वाई भनेको चाहिँ मिड भेल्यु है, वाई भनेको चाहिँ मिड भेल्यु हो। लु अब जिरो प्लस पाँच भनेको पाँच, 2.5 यसो गर्दै जाऊ होइन, तिमीलाई कन्फिडेन्स हुनु पर्यो। सात पन्ध्र, पन्ध्रको आधा 7.5, जोड्दाखेरि 25, 12.5, जोड्दा 35, 17.5 भयो है, 17.5 यसरी यहाँ भयो। अब यसको त मिड भेल्यु निकाल्नै पर्दैन किनभने यसमा त एक एकवटा मात्रै छ। ल भन्दाखेरि नि अब यहाँ यु बराबर एक्स माइनस, अब यसको यो गर्दा 1, 2, 3, 4, 5 हुनाले यसको बिजोडी रहेछ, एक्स माइनस 4 गरौँ। अब यसको क्लास इन्टरवल कतिको छ, 2 को छ, यसलाई 2 राखौँ। अनि भी बराबर वाई माइनस 1, 2, 3, 4, यो त अब जोडी अङ्क छ, जसले राख्दा पनि हुन्छ। ल मैले 7.5 राखेँ, 7.5 का मुनि यो चाहिँ 5.5 को फरक छ, बाई 5 राखेँ। अब चाहिँ यसलाई चाहिँ यसरी बनाउनु पर्छ, ल भयो है त, ल भयो। लु अब एक्सको मान राख्दा चाहिँ कस्तो गर्नु नि, 0 माइनस 4 गर्दैछ त, 0 माइनस 4 गर्दा त माइनस 4 नै हुन्छ, अनि त्यसलाई 2 भाग गर्दा चाहिँ के हुन्छ, अब यो माइनस 2 हुन्छ, अनि यो भनेको माइनस 1 हुन्छ, यो भनेको 0 हुन्छ, यो भनेको 1, यो भनेको 2, ठ्याक ठ्याक्कै बस्छ क्या। भनेपछि माइनस 2, माइनस 1, 0, 1, 2 यो चाहिँ ठ्याक्कै बस्यो है। अब यो वाईको चाहिँ बस्दैन फेरि है, जस्तो हेर त 2.5 माइनस 7.5, अब त्यसलाई 5 भाग गर्दाखेरि यो चाहिँ माइनस 1 आउँछ, अनि 7.5 लेख्नुपर्छ। एकछिन यहाँ म लेख्छु, यस्तो भयो है त, यहाँ म त लेख्छु। अब पहिला चाहिँ हामीले यस्तो प्रकारले आयो है, अब हामीले यो 0 माइनस 4 घटाउने, माइनस 4 आउँछ, 2 भाग गर्दा माइनस 2, 2 माइनस 4 गर्दा माइनस 2, यसले भाग गर्दा माइनस 1, अब 0 के अरे यो 4 4 0 भयो, 1, 2 यस्तो प्रकारले यो चाहिँ आयो। अब हामीले यो यताको यताको मान भयो त होइन, ल अब हामीले यहाँ एडी भनेको एडभर्टिजमेन्ट सेल भन्यो, अनि यताको मान भनेको चाहिँ हाम्रो युको मान हो, एक्सतिर चाहिँ यु हुन्छ नि त, यताको मान सबै हाम्रो यु हुन्छ, तलतिरको मान जति हाम्रो सबै भी हुन्छ, भी भनेको चाहिँ वाई हुन्छ। ल यदि समय सबैले बुझिएछ नि, ओके। ल अब स्टार्ट गरौँ, यसको फ्रिक्वेन्सी राखौँ त, यसको नम्बर राखौँ है त, यो अलिकति यहाँ ठाउँ छोडौँ है, यो नम्बर 2 रहेछ, यो ड्यास रहेछ, यो पनि ड्यास रहेछ, यो पनि ड्यास रहेछ, र यो पनि ड्यास छ है। अब यहाँनिरको नम्बर ड्यास छ, यो नम्बर 4 छ, यो नम्बर 5 छ, यो नम्बर 3 छ, यो चाहिँ 4 छ। अब फेरि यसमा यो ड्यास छ, यसमा यो ड्यास भयो, यो पनि ड्यास छ, यो नम्बर 4 भयो, यो नम्बर 6, अब अन्तिममा यो पनि ड्यास भयो, यो ड्यास भयो, यो पनि ड्यास भयो, यो पनि ड्यास र यहाँ चाहिँ नम्बर 2 भयो है। यस्तो प्रकारले पहिला राख्नु पर्यो, सबै बिग्रिन्छ। ल अब हेरौँ है त, फेरि यो यहाँ त ध्यान दिनु है त, अब यहाँहरू यो लाइनमा जानुपर्छ है त, यो लाइनमा तिमी यसलाई चाहिँ एफ लेख्नुपर्छ, पहिला एक्चुली हेर है त मैले लेखेको, यसलाई एफ लेख्नुपर्छ। अनि अब यतातिर यतातिर यो यु चाहिँ आउँदैन, सबै भरे वाईको मान चाहिँ यता आउँछ, यो वाईको मान चाहिँ तेर्सो भएर यता आउँछ,
भरे एक्स को मान जैसे तलतिर आउँछ के एक्स को मान यता आउँछ वाई को मान चाहिँ यता आउँछ त्यसकारण हामी के गर्छौं भने नि यसलाई चाहिँ अब हामीले एफ बी गर्छौं है यसलाई एफ बी गर्छौं यसलाई चाहिँ एफ बी स्क्वायर अनि यसलाई चाहिँ एफ यु बी अब तलतिर यहाँ त यो एफ हुन्छ तलतिर आउँदाखेरि यो भनेको एफ यु अनि यो भनेको एफ यु स्क्वायर अनि यो भनेको एफ यु बी यस्तो हुन्छ त यहाँ यस्तो टाइपले बस्छ यहाँ ओके है त ल अब यहाँ यसको एफ जोडौँ है त अब यो मात्र यहाँ दुई छ यो एफ भनेको टू भयो यसलाई जोड्दै जाउँ त चारमा पाँच जोड्दा नौ दस एघार बाह्र चार यो सोह्र अनि यस्तो जोड्दाखेरि यो कति हुन्छ दस अनि यो चाहिँ दुई अब फेरि ठाडो पनि जोड्नुपर्छ यो दुई यहाँ यो यो दुई मात्रै छ यो जोड्दाखेरि यो चार मात्रै छ यहाँनिर पाँच मात्रै छ यो जोड्दा कति हुन्छ आठ भयो अनि यसलाई जोड्यो भने कति हुन्छ बाह्र बाह्र भयो है त अब यो एनको मान चाहिँ दुवैतिरबाट जोड्दा चाहिँ एउटै आउनु चार तिन सात हो त सर आठको ठाउँमा सात होइन सात यो सात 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 भयो है यहाँ सात अब यो दुवै तर्फबाट जोड्दा एउटै आउनुपर्छ दुई प्लस सोह्र प्लस बाह्र होइन यो तिस भयो अब यस्तो नि त्यति नै आउनुपर्छ यो कति छ बाह्र सात उन्नाइस बिस एक्काइस पच्चिस तिस दुवै तर्फबाट जोड्दा यो तिस आउँछ तिमीले यसलाई यसरी जोड्दा पनि तिस हुनुपर्छ यता जोड्दा पनि तिस हुनुपर्छ जस्तै यो अठार दस अठाइस दुई तिस अनि यसलाई बाह्र सात उन्नाइस बिस चौबिस अट्ठाइस तिस जस हाम्रो एनको मान चाहिँ कन्फर्म भयो कि मिल्यो एनको मान चाहिँ मिल्यो क्या यसरी जोड्दा पनि तिस भयो यसरी जोड्दा पनि तिस भयो यो भि एफ भी भनेको एफ भनेको दुई भी भनेको चाहिँ माइनस वान छ त्यस कारण प्लस माइनस माइनस टू अनि सोह्र र जिरो गुणा गर्दा यो जिरो भइगयो दस र एक गुणा गर्दा दस एकान दस अनि दुई र दुई गुणा गर्दा दुई दुई चार यहाँ छ यसको एफ भनेको दुई भी भनेको चाहिँ कहाँ छ यो यहाँनिर कति राख्नु हामीले यो यो यहाँ छ नि त यहाँ होइन अब त्यस्तै प्रकारले यहाँ कि यो एफ भनेको दुई भी भनेको माइनस वान यो माइनस टू भयो एफ भनेको सोह्र भी भनेको जिरो यो जिरो भइगयो अनि एफ भनेको दस भी भनेको वान दस एकान दस भयो एफ भनेको दुई भी भनेको दुई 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 चार भयो त्यस्तै एफ भी स्क्वायर भनेको अब एफ भनेको दुई पहिला यसलाई स्क्वायर गर्नु पऱ्यो पहिला यसलाई स्क्वायर गर्नु पऱ्यो माइनस वानको स्क्वायर माइनस माइनस प्लस एक एकान एक एक दुना यो दुई यो जिरोको स्क्वायर जिरो भइहाल्यो एकको स्क्वायर एक एकान एक एक दशक दस अब दुईको स्क्वायर दुई दुना चार चार दुना आठ यसरी यसलाई पहिला स्क्वायर गर्नु पऱ्यो माइनस वानको स्क्वायर भनेको माइनस माइनस प्लस वान हुन्छ है एक दुना दुई जिरोको स्क्वायर जिरो भयो अनि त्यसपछि एकको स्क्वायर एक एकान एक एक दस दस भइगयो यहाँ अनि दुई दुना चार दुना आठ अब ठाडो पनि त्यस्तै फेरि तिमीले अम्ल राख्नुपर्छ सुरुमा सिक्दाखेरि टाइम लाग्छ यहाँ छ हाम्रो यु चाहिँ यहाँ यहाँ छ यो भयो यु अनि हाम्रो एफ चाहिँ उयाँ छ एफ चाहिँ उयाँ छ है त यो टु एलले यसलाई गुनाउनु पऱ्यो प्लस माइनस माइनस दुई दुना चार फेरि यसले यसलाई गुनाउनु पऱ्यो प्लस माइनस माइनस चार अब पाँचले जिरोलाई गुनाउँदा यो पनि जिरो यो पनि जिरो यो पनि जिरो अनि सातले एकलाई गुना गर्दा सात एकान सात अनि बाह्रले दुईलाई गुना गर्दा बाह्र दुना चौबिस यो भयो एफयु अब फेरि एफयु स्क्वायर गर्नु पऱ्यो है यो यो भनेको हाम्रो जस्ट एफयु एफ भनेको दुई छ यु भनेको माइनस टू छ यो माइनस चार भन्यो एफ भनेको चार यु भनेको माइनस एक माइनस प्लस माइनस वान जिरो र पाँच गुणाउँदा जिरो सात एकान सात भइगयो बाह्र दुना चौबिस अब के छ एफ यु स्क्वायर छ है
अब एफ भनेको चाहिँ दुई हो, यू भनेको चाहिँ हाम्रो कति छ, माइनस टू छ। अब माइनस टूको स्क्वायर भनेको माइनस माइनस प्लस, दुई दुना चार, चार दुना यो आठ। माइनस वानको स्क्वायर माइनस माइनस प्लस, चार एकान चार, यो जिरो भइगयो। एक एकान एक, एक सातान सात, यो दुई दुना चार, दुई दुना अड़तालीस चार, 12 चौको 48 भयो। अड़तालीस सुरुमा चाहिँ यति मिलाउनु पर्यो। जोडिसकेको अब हामी यसलाई बदलाउँछौँ। एफयुभी, एफयुभी चाहिँ कसरी आउँछ है, यहाँ हेर्नु है त, तिनवटा तिनवटालाई तिमीले गुणा गर्नुपर्छ। एफयुभी भनेको चाहिँ के हो भने, एफको भेल्यु युको भेल्यु भी, यो तिनवटालाई गुणा गर्नुपर्छ। जस्तै हेर त, यो एफ भनेको दुई हो, यो एफ भनेको दुई, अनि यसको यु भनेको माइनस दुई, अनि यसको भी भनेको माइनस वान। यसरी यो चाहिँ एल आकारमा हेर्नुपर्छ क्या, यो चाहिँ एल आकारमा, ठ्याक्कै एल आकारमा। जस्तो एफ भनेको दुई भनेपछि यसको ठाडो यु, अनि यस्तो चाहिँ भी, भनेपछि यहाँ त माइनस माइनस प्लस, दुई दुना चार, चार एकान चार, यो चाहिँ कोठामा राख्नुपर्छ। यसरी यो चाहिँ कोठामा राख्नुपर्छ, यो तिनवटालाई गुणा गरेको। एफ एफ भनेको दुई, अनि यु भनेको माइनस टू, अनि भी भनेको माइनस वान, अनि माइनस माइनस प्लस, अनि दुई दुना चार, चार एकान चार। अब यसको एफ छैन, यसको एफ छैन, एफ छैन, एफ छैन, केही छैन, यसको एफ छैन, यसलाई गुणा गर्नु परेन। अब यसको यहाँ के छ, एफ भनेको चाहिँ चार, यु भनेको माइनस वान, तर भीको मान कति छ, जिरो जिरो छ। लेखिराख्नु पर्दैन ड्यास भएको भने ठाउँमा। भने पर्दैन, पर्दैन, भनेपछि अब हेर त, यो पनि जिरो हुन्छ, यो पनि जिरो हुन्छ, यो पनि जिरो हुन्छ, र यो पनि जिरो हुन्छ। यो त यस्तो हो नि त, एउटा अङ्क जिरो भएपछि त चार र यसलाई मल्टिप्लाई गरेर जिरो गरे यो पनि जिरो हुन्छ, पाँच र यसलाई मल्टिप्लाई यसलाई गरे यो पनि जिरो हुन्छ, यो त सबै जिरो भइहाल्छ, एउटै लहर सबै जिरो भयो है। हेर त, यहाँ एफ छैन, यहाँ पनि एफ छैन, यहाँ पनि एफ छैन, एफ चाहिँ यसमा रहेछ है त, एफ चाहिँ यसमा छ। अब कसलाई यो यहाँ गुणाउनुपर्छ, यो चारले यो एकलाई, अनि यो चारले यो एकलाई। यो त एल जस्तो आकारमा हेर्नु पऱ्यो नि त, यो त चार एकान यसको चार त भयो यसको त यो त एल आकारमा हेर्नुपर्छ, यो त यस्तो र यस्तो हेर्नु पऱ्यो नि त। अनि त्यस कारणले चार एकान चार, चार एकान चार, यहाँ मात्र चार लेख्ने है, फेरि यहाँनिर लेख्नु पर्यो, यो छ दुना बाह्र, छ दुना बाह्र, अनि बाह्र एकन यो चाहिँ बाह्र। तिनवटा तिनवटालाई गुणा गर्नु पर्यो, एउटा भनेको यसको छ, अर्को यु भनेको दुई, र यसैको भी भनेको चाहिँ वान हो नि त, छ दुना बाह्र। अब यसको त एफै छैन, यसको एफ त यहाँ माथि रहेछ है। अब यसले यसलाई, अनि यसले यसलाई गुणाउनु पर्यो, यसले गुणा गर्दा चाहिँ हामीले यसलाई यस्तो क्या, यस्तो एल आकारको, यता पनि यस्तो यस्तो एल आकार पारेर गुणा गर्नुपर्छ यसलाई यस्तो तरिकाले। अनि पछि दुई दुना, यसरी दुई दुना चार, दुना आठ भयो, के भयो हामीले कि जस्तो कि जुन रोको गरे कुरा बुझिन्छ। अब तिम्रो काम चाहिँ, अब काम चाहिँ के गर्नुपर्छ भने जोड्नु पर्छ है। अब यहाँ त यो कोठा कोठामा त यहाँ जोड त, यो चार छ अरू छैन, यसलाई तिमीले चार लेख्ने, यो त जिरो जिरो जोड्दा सबै जिरो भइहाल्छ। कोठा कोठाको मात्रै जोड त, बाह्र र चार जोड्दाखेरि यो कति हुन्छ, सोह्र, कोठाभित्रको मात्रै जोड्दाखेरि यो आठ, अरू छैन है। फेरि ठाडो कोठाभित्रको मात्रै जोड्नुपर्छ है, चार, यो कोठाभित्रको जिरो जिरो छ, यो कोठाभित्रको मात्रै जोड्दाखेरि कति आएको छ भन त, यहाँ यो चाहिँ पाँच होइन, होइन, यो त होइन, जिरे भएको छ, यो पनि जिरे भएको छ, यो कोठाभित्रको जोडौँ त, यो कति छ, चार छ, कोठाभित्रको कति छ, यो चाहिँ बिस है, सुबिस्ता यो चाहिँ जिरो छ है। अब एउटा कुरा चाहिँ के गर भने नि, एफयुभी यसलाई जोड्दा कति हुन्छ भने नि, 28 हुन्छ, अनि यसलाई पनि जोड्नु पर्छ, एफयुभी 20 24 28 है। अब यो दुइटा 28 28 आएपछि अब हाम्रो हिसाब चाहिँ मिल्दैछ,
चाहिँ बराबर आयो नि त, यो र यो बराबर आएपछि हाम्रो हिसाब चाहिँ यताको क्यालकुलेसन र यताको क्यालकुलेसन चाहिँ के छ त, मिल्दैछ क्या, मिल्दैछ है। जस्तो एन एनको जस्तै हो नि त, यता पनि जोड्दा 30 यता पनि 30, अब यो पनि यता जोड्दा पनि 28 यता पनि यो चाहिँ 28 हुन्छ है। अब त्यसो भएपछि अब अरू पनि जोड्नु पर्यो, अब सिग्मा एफभी भनेको कति छ 14, यो 12 हुँदो रहेछ है, अनि यो सिग्मा एफयु स्क्वायर यो जोड्दाखेरि 20 भयो, सानो सानो नम्बर रहेछ नि त। सिग्मा एफभी एफभी जोड्दा कति हुन्छ भने नि, एफभी जोड्दाखेरि यो चाहिँ 20 हुने रहेछ है, होइन 20 होइन, तलको यो माथिको भी जोड्ने होइन र तपाईँले माथि चाहिँ यो तल चाहिँ भिलेर पख के पख गर्नु है एक्कासी है, यो यहाँनिर के गर्छ नि 24 हुन्छ 31 हुन्छ, माइनस 8 गरेपछि यो चाहिँ 23 हुनेछ, यहाँ यो 23 हुन्छ, सिग्मा एफ भी सिग्मा यो यहाँनिर के भयो त एफयु है, यता मास्टरको चाहिँ भी हो होइन, यो चाहिँ भी हो मेरो, यो चाहिँ भी हो, यता चाहिँ यु हो, यताको चाहिँ यु हो, यताको चाहिँ यु हो, और यता चाहिँ सिक्सटी ल अड अड 48 7 4 11 19 ल 67 चाहिँ होला सेभेन ल, यो अलिकति मेरो अलिकति यताउता भयो कि ल, यति चाहिँ हुनु पऱ्यो क्या हाम्रो यो। एफयू अब हेर यो कवि काट्नेले चाहिँ यो माथि हिराउँदैन, यो कहाँ कहाँ के लेखेको हुँदैन, अब मेन कुरा चाहिँ हामीले यहाँ चाहिँ देखाउनु पऱ्यो है त, यहाँ माथि ए भनेको हाम्रो 4, बी भनेको 7.5, अनि एच एच भनेको 2 र के भनेको चाहिँ 5, अब यहाँ लेख्नुपर्छ। एन भनेको 30, सिग्मा एफयुभी भनेको 28, सिग्मा एफयु भनेको 23, अनि एफयु स्क्वायर सेभेन्टी एफयु स्क्वायर भनेको 67, सिग्मा एफभी भनेको 12, सिग्मा सेभेन्टी एफ भी स्क्वायर भनेको चाहिँ एफ भी स्क्वायर भनेको कति छ हाम्रो, कति आयो त 20, 20 आयो है त, ल्याउ त अब फिट बढिहाल्छ। अब क्वेसन के सोध्छ भने, इज देयर एनी सिग्निफिकेसन रिलेसन बिट्विन फ्रिक्वेन्सी एन्ड एडभर्टिजमेन्ट भनेको छ। नम्बर 1 आरको मान निकाल्नु पर्नेछ है, ल आरको मान निकाल्दाखेरि अब हाम्रो फर्मुला है त, एन हुन्छ सिग्मा एफयुभी माइनस सिग्मा एफयु माइनस सिग्मा एफभी, यसरी हुन्छ क्या यो, अनि हरमा फेरि सुरुमा एन हुन्छ सिग्मा एफयु स्क्वायर सिग्मा एफयुको होल स्क्वायर, फिर रुट ओभर एन सिग्मा एफभी स्क्वायर सिग्मा एफभीको होल स्क्वायर, यो एक्स जस्तै हो, यहाँ एक्स छ भने सिग्मा एक्सवाई सिग्मा एक्स सिग्मा वाई हुन्थ्यो, अब यहाँ हामीसँग सिग्मा एक्स एक्सको ठाउँमा यु र वाईको ठाउँमा भी हुनाले एन सिग्मा एफयु सिग्मा एफयु सिग्मा एफभी भएर सेम बस्छ क्या, सेम यो चाहिँ हाम्रो एक्सको जस्तै बस्छ है। तर एन चाहिँ कति छ रे अब यसो एन भनेको 30 एन होइन, सिग्मा एफयुभी भनेको कति छ अब 28, सिग्मा एफयु भनेको 23, र एफबी भनेको चाहिँ कति रहेछ 12, माइनसमा छ भने कोसमा राख्ने, अब एन भनेको 30 सिग्मा एफयु स्क्वायर 67, अनि यो कति रहेछ 23 को स्क्वायर, यो भनेको फेरि 30 होइन, सिग्मा एफबी स्क्वायर भनेको 20, अनि यो चाहिँ कति छ 12 को स्क्वायर, अब यसलाई हामीले केही मल्टिप्लाई गर्नु पर्दैन होइन, यो चाहिँ अब साइन्टिफिक क्यालकुलेटर युज गर्ने डाइरेक्ट भेल्यु चाहिँ आउने हुन्छ है। ल यसको मानहरू निकाल्नु त, अब यसको मानहरू डाइरेक्ट डाइरेक्ट निकाल्नु त, कति कति आउँछ सर हजुर, त्यो त एफ यु डेस को कुनको भ्यालु राख्ने के भन्नुभएको ओके ल हेरौँ है त, यहाँ अब 30 गुना 28 बराबर गर्दा भइहाल्छ है, माइनस त्यसले चाहिँ अब ब्राकेट राख न, 23 गुना 12 ब्राकेट बन्द बराबर गरेपछि यसको अंशमा 564,
अब यसको हारमा फेरि एकैचोटि आउँछ यसको हारमा के गर्नु पर्यो नि, अब रुटै हान्दा पनि त पाइयो होइन, जस्तो पहिला रुट हान्नु पर्यो होइन, त्यो बहिनी भने जस्तै 30 गुना 67 होइन, अनि माइनस ब्राकेट 23 ब्राकेट बन्द एक्सको पावर वाई 2 हानेर बराबर हानिदियो भने यसको मान डाइरेक्ट वर्गमूल आउँछ 38.48 गरौँ होइन। ल फेरि अर्को फेरि सुरुमै रुट हान्यो अनि त्यसपछि के गरौँ, 30 गुना 20 माइनस ब्राकेट सुरु 12 ब्राकेट बन्द एक्सको पावर वाई 2 हानेर यसलाई हामीले बराबर हानिदियौँ भने यो यति आउँछ, अनि यसलाई चाहिँ यस्तो गरिदिएपछि पोइन्टमा आइहाल्छ 21.35। यसरी आउँछ यो। अनि त्यसपछि त 564 होइन भाग अब 38.48 एक एकवटा गर्दै हुन्छ बराबर हान्यो, फेरि भाग 21.35 गर्यो, अनि यो त्यसपछि यसको मान चाहिँ कति आयो 0.67 गरौँ, 699 गर्दा भइगयो, 68 छ 0.69 राख्थ्यो। पोजिटिभ छ है, यो आरको मान चाहिँ पोजिटिभ आएको हुनाले के गर्नुपर्छ भने सुड बी इन्क्रिज अर डिक्रिज फ्रिक्वेन्सी अफ एडभर्टिजमेन्ट इन एन इलेक्ट्रिक मिडिया टु प्रमोट हिट सेल भने चाहिँ इन्क्रिज सुड इन्क्रिज गर्नुपर्छ, किन बढाउनु पर्छ भने यो त पोजिटिभ आयो, पोजिटिभ आउनुको मतलब के भने एउटा आइटम बढ्दाखेरि अर्को पनि आइटम चाहिँ बढ्छ, ए यसको अर्थ त्यो भयो क्या, विज्ञापन बढाइयो भने होइन एडभर्टिजमेन्ट बढाइयो भने त्यसको सेल पनि बढ्छ क्या, जब यसको एडभर्टिजमेन्ट बढ्छ भने सेल पनि बढ्छ, त्यो कुरो चाहिँ हामीले कसरी थाहा पायौँ भन्दाखेरि आरको मान चाहिँ पोजिटिभ आयो, आरको मान पोजिटिभ आउनुको मतलब के भयो भन्दाखेरि यो चाहिँ पोजिटिभ कोरिलेटेड रहेछ, पोजिटिभ कोरिलेटेड भनेको मतलब के भयो, एउटा मान बढेपछि अर्को पनि बढ्नु पऱ्यो, एउटा घट्यो भने अर्को नि घट्नु पऱ्यो, तर यो अब हाम्रो यहाँ त पोजिटिभ आएको कारणले गर्दाखेरि अब हाम्रो विज्ञापन किनभने हाम्रो सेल त हामी घटाउन चाहँदैनौँ, सेल त बढाउनु पर्छ, त्यसो भएको हुनाले हाम्रो विज्ञापन एडभर्टिजमेन्ट बढाएपछि त्यसको सेल पनि बढ्ने हुनाले सेललाई वृद्धि गर्नको लागि एडभर्टिजमेन्टलाई बढाउनु पर्छ, सो सुड इन्क्रिज गरौँ, अझ यति मात्र लेखौँ भरे चाहिँ उत्तरमा मिलाउनु पर्छ, सुड इन्क्रिज मात्रै गरौँ न अहिले चाहिँ है, भरे उत्तरमा मिलाउनु पर्छ क्या, यसलाई होइन यसलाई यसलाई भरे उत्तर लेख्दा मिलाउनु पर्छ, उत्तर लेख्दा मिलाउनु पर्छ। अब नम्बर 3 हे त सर, इफ ही फाउन्ड ओके ल नम्बर 3 नम्बर 3 मा चाहिँ इफ ही फाउन्ड रिलेसनशिप इज सिग्निफिकेन्ट, अब सिग्निफिकेन्ट टेस्ट गर्नुपर्छ, ल त अब सिग्निफिकेन्ट टेस्ट गरौँ त, यसको लागि हामीलाई पिई चाहिन्छ है, पिई भनेको प्रोबेबल इरर, यो भनेको 6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई रुट एन, यति भयो 0.6745 होइन, 1 माइनस आरको मान कति आएछ 0.69 मात्र राखौँ न, अनि एन भनेको 30 0.6745 अनि यसलाई चाहिँ यसको मानिकाम अब 1 माइनस ब्राकेट सुरु 0.69 ब्राकेट बन्द यसको स्क्वायर गरेर बराबर गर्ला भएन सर, 1 माइनस ब्राकेट 0.69 ब्राकेट बन्द एक्सको पावर वाई कति 2 हानेर बराबर हानेपछि यो मान चाहिँ कति आयो त भन्दाखेरि 0.5239। अब रुट टेनको मान निकाल, रुट थर्टीको मान निकाल्नु त, रुट थर्टीको मान भनेको आयो 5.477। ल अब फाइनल मान निकालौँ 0.6745 अनि मल्टिप्लाई 0.5239 अनि पछि यसलाई भागा 5.477 गर्ने है, ल यो चाहिँ कति आयो भन्दाखेरि 0.065 गरौँ न, यति आइरहेछ। अब हामीले चाहिँ 6 पिई चाहिन्छ नि फेरि, त्यो माथिको येलो कि के हो सर, त्यो उसको यो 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 एन हो माथिको सर, त्यो भन्दा माथि एल माइनस आर आर स्क्वायर हो, के हो त्यो सर,
वन माइनस आर वन माइनस आर आर स्क्वायर। स्क्वायर एक बार सर सिक्स इंटू 0.065 × 6 0.39 अब हाम्रो यसरी हाम्रो यहाँ के भयो भन्दाखेरि अब यसरी 6p भनेको चाहिँ 0.387 भयो, अनि आरको मान भयो 0.69। अब हामीले के देख्यौँ भन्दाखेरि यो 6p को मान भन्दा नि आरको मान चाहिँ ठुलो छ, आर इज ग्रेटर देन 6p, देयरफोर आर इज सिग्निफिकेन्ट। आरको चाहिँ महत्त्वपूर्ण मान आउँछ अथवा आरको चाहिँ मान चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा आउँछ। अब यसले अर्को क्वेसन सोध्यो फेरि, व्हाट विल बी हिज सेल्स पर डे व्हेन द फ्रिक्वेन्सी अफ एडभर्टिजमेन्ट पर डे इज 7। अब तिमीलाई के गर्यो भन्दाखेरि एडभर्टिजमेन्ट हामीले यो त एक्स बराबर चाहिँ 7 छ भने यसले सोध्यो सेल वाई बराबर व्हाट। यसले फेरि क्वेसन सोध्यो एडभर्टिजमेन्ट एक्स भनेको 7 हो भने चाहिँ सेल चाहिँ वाई भनेको व्हाट छ। अब यो सेल चाहिँ कसरी आउँछ भन्दाखेरि वाई माइनस वाई बार बराबर बिवाई एक्स अनि एक्स माइनस एक्स बार, यसो गर्नु पऱ्यो क्या। अब योबाट आउने भयो। सर हाम्रो त अब बिवाएक्स पनि छैन नि त यसमा त त्यो निकाल्नु पर्छ होइन अब चाहिँ सबै निकाल्नु पर्छ। अब वाई माइनस वाई बार बराबर बिवाई एक्स एक्स माइनस एक्स बार, अब यो सबै निकाल्नु पर्छ। एक्स बार भनेको के हुन्छ, ए प्लस सिग्मा एफयु बाई एन मल्टिप्लाई एच हुन्छ। एक्स बार भनेको ए प्लस सिग्मा एफयु बाई एन मल्टिप्लाई एच हुन्छ। अब ए को मान चाहिँ कति छ भन्दाखेरि ए को मान भनेको 4, सिग्मा एफयु भनेको 23, 23 का मुनि 30, अनि अनि यसको एच भनेको कति छ 2, एच भनेको 2 होइन, यसो राख्नु पऱ्यो है त। यो 23 × 2 / 30 अनि जति आउँछ 4 जोड्नु पर्यो भनेपछि 5.53, 5.53 भयो है। युको गरिरहेको छ के भयो युको एक्सको लागि यु, अब वाईको लागि चाहिँ बी, अनि यहाँ भी हुन्छ फेरि, अनि मल्टिप्लाई के वाईको लागि चाहिँ यस्तो हुन्छ क्या, एक्स बार भनेको ए प्लस सिग्मा एफयु बाई एन मल्टिप्लाई एच होइन, अनि वाई बार भनेको चाहिँ बी प्लस सिग्मा एफ भी बाई एन मल्टिप्लाई के। अब बी को मान कति छ भन्दाखेरि 7.5, सिग्मा एफ भी भनेको 12 का मुनि 30, अनि यो चाहिँ कतिले भाग गरेको छ, 5 भाग गरेको रहेछ क्या, यो चाहिँ 5 भाग गरेको रहेछ है। अब यसको मानेको 12 × 5 12×50 / 30 जति आउँछ 7.5 जोड्दाखेरि 9.5 नाइन 9.5 पोइन्ट फाइभ यसको भयो। ल त यति पहिले सकौँ यति ल ओके। अब फेरि हामीले के निकाल्नु पर्यो, अब बिवाई एक्स, अब यसको चाहिँ अंशमा चाहिँ यस्तो हुन्छ है, एन सिग्मा एफयु माइनस सिग्मा एफयु सिग्मा एफभी, हरमा चाहिँ एक्स छ नि त, एन अब एक्स भनेको चाहिँ यु हुन्छ है, सिग्मा एफयु स्क्वायर सिग्मा एफयुको होल स्क्वायर। अब यो वाई एक्स हुनाले वाई यसलाई चाहिँ यसरी मल्टिप्लाई गर्नुपर्छ, न त यो गल्ती हुन्छ नि फेरि। यो एक्स हुनाले एन सिग्मा एफयु स्क्वायर माइनस सिग्मा एफयुको होल स्क्वायर मल्टिप्लाई वाई एक्स हुनाले वाईलाई अंशमा, वाई भनेको के बाई एच, किनभने हामीले यो वाईलाई केले भाग गरेको छ, हामीले 5, यो वाई यो भनेको के हुन्छ, हामीले युलाई हामीले युको मान निकाल्दा 2 भाग गरेको छ, यो चाहिँ एच हुन्छ, वाईतिरको चाहिँ के यता चाहिँ एक्स होइन, त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यसरी भयो। अंशमा चाहिँ सेम वाई वाई के अरे आरको मान निकाल्दा जसरी गर्छौँ त्यसरी नै बस्छ, यसको हरमा चाहिँ एक्स हुनाले एन सिग्मा एफयु स्क्वायर माइनस सिग्मा एफयुको होल स्क्वायर, यसमा रुट चाहिँदैन तर यसमा मल्टिप्लाई गर्नुपर्छ, वाई एक्स हुनाले वाई भनेको के बाई एचले मल्टिप्लाई गर्नु पर्यो। अब यो यसको सर त बिवाइएक्स र बिएक्सवाई अब यसको मान राखौँ है त, यो माथि अंशको सेम अहिको आरको मान राखिदिउँ, हाम्रो अहिको आरको मान कति आएको छ 564, 564 है।
सेम मान आउँछ नि त। अब एन भनेको 30, सिग्मा एफयू स्क्वायर 67 माइनस यो 23 को होल स्क्वायर, अनि यसको के के भनेको 5 का मुनि 2, 5 का मुनि 2, 5 का मुनि 2 भयो है त, यो 5 का मुनि 2 भयो है त। ल ल अब यसको मान निकाल्नु त हामीले यसको कति आउँछ, अब हेर त यसको यो माथिको 564 का मुनि कति आउँछ भने नि 30 मल्टिप्लाई 67 माइनस ब्राकेट 23 यसको पावर 2 गर्ने होइन गरेपछि यो कति आउँदछ हेरि 1481 अनि 5 का मुनि 2। यो मान चाहिँ अब एकैचोटि यस यसमा त निकालौँ है एकैचोटि, जस्तै हेर त 564 गुना 5 गर बराबर, अनि भाग गर्दै जाऊ, भाग 2 बराबर फेरि भाग 1481 गर्दाखेरि यो आइहाल्छ कति आउँछ भने नि 0.952 होइन। अब यहाँ यसको एकाइ हजारहरू केही छै छैन त्यो कुरा चेक गर्नुपर्छ, हजार चाहिँ 4 अङ्कसम्म त निकालौँ न होइन, 0.05 त निकालौँ न, किनभने यहाँ हजारले मल्टिप्लाई गर्नुपर्ने रहेछ नि त। फेरि यहाँ यसलाई त कसरी निकाल्ने, 564 गुना 5 गर्ने बराबर भाग 2 फेरि बराबर भाग 1481 गरेपछि अनि ठ्याक्कै यो चाहिँ आइहाल्छ। ओके लु अब डियर फोर हाम्रो मान चाहिँ वाई माइनस वाई बार बिवाई एक्स एक्स माइनस एक्स बार राखौँ त। लो त वाईको बार कति हो 9.5, एक्स माइनस एक्सको बार कति रहेछ त 5.53, यसको मान राखौँ यसरी, अब यसरी मान राखौँ है त। अनि वाई बराबर यसले कोष खोलौँ त अब 0.95205x माइनस यसले लेख्नुभयो सर, त्यो मिन हो अब 0.99525205 मल्टिप्लाई 5.53 भनेपछि कति हुँदो रहेछ, एकैचोटि राखेर कट्टा पनि त हुन्छ नि होइन, हुन्छ म चाहिँ इक्वेसन देखाउनु खोजेको यहाँ 483 अनि प्लस 9.5 गर्यो कि, अनि वाईको बार चाहिँ 9.5, एक्सको बार भनेको चाहिँ 5.53 हो नि त, हामी यतातिर एक्स राख्नु पऱ्यो नि त, यो एक्सको बार चाहिँ 5.53 छ, वाईको बार चाहिँ 9.5 छ क्या, अनि हाम्रो बिवाई एक्सको मान यति छ, यसले कोष खोलेपछि अनि हाम्रो यति आउँदैछ क्या, अब माइनस 5.26483 अनि प्लस 9.5 गरेपछि कति आयो भन्दाखेरि प्लस 4.23517। अब पुट एक्स इक्वल टु 7, अब यो सा 7 राखौँ है त 205 अनि यो 7.43 अनि 517 गरौँ कि, अनि वाई बराबर ल अब आउँछ होला है, अब यसको गरौँ तलाई वाई बराबर 0.95205 मल्टिप्लाई 7 अनि प्लस 4.23517 गऱ्यो होइन, अब हाम्रो कति आयो भन्दाखेरि यसमा 10.89945 आयो। अहिले हामीले वाईको मान निकाल्दैछौँ, वाईको एकाइ छैन त, वाईको एकाइ चाहिँ हजारमा रहेछ है, वाईको एकाइ चाहिँ हाम्रो चाहिँ हजारमा छ, त्यस कारणले हामीले के गर्छ यसलाई सिधै हजारले गुणा गर्छौँ सौँ सर, त्यो माथिको चाहिँ एक्स हो कि के हो सर, अनि यसलाई हामीले हजारले गुणा गरेपछि वाई बराबर एक्स होइन त, यसलाई हामी हजारले गुणा गरेपछि यसको एन्सर चाहिँ कति आयो नि 10,899.45 आयो कि, यस खालको आयो है, यसको चाहिँ यसको एन्सर चाहिँ यति आयो।
अब यो एन्सरमा अलिकति भेरिएसन आउँछ, चेन्ज किन आउँछ भन्दाखेरि पोइन्टभन्दा पछाडि कति राख्ने भन्नेमा चाहिँ अलिकति चेन्ज आउँछ। यो अगाडिको सबैको बराबर आउँछ होइन, यो अगाडिको आउँछ, ओके,